आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ बाटो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुबी बेलवासे। दर्शकवृन्द, नयाँ बाटो कार्यक्रममा हामीहरूले हरेक हप्ता देशमा भएको नयाँ समस्या उठाउँछौँ र त्यसलाई कसरी नयाँ ढङ्गले समाधान गर्न सकिन्छ भन्ने कुरा हाम्रा अतिथि प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेले विश्लेषण गरेर बताउनुहुन्छ। र दर्शकवृन्द, आजको हाम्रो समस्या कोरोना भाइरस अर्थात् कोभिड-19 ले देश अस्तव्यस्त छ। देश मात्र नभएर सारा विश्व अस्तव्यस्त छ। देशको अर्थतन्त्र डामाडोल भइरहेको छ। उत्पादनमूलक क्षेत्र ठप्प हुँदा यसको चौतर्फी समस्या भइरहेको छ। यस्तो स्ट्रङ सरकार, दुई तिहाईको सरकार हुँदाहुँदै पनि देशमा यस्तो समस्या किन आइरहेका छन्? हाम्रा अतिथिले यो कुरालाई विश्लेषण गरेर आज प्रकाश पारिदिनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। 3 महिनाको कडा लकडाउनमा पनि हामी घरमा बस्यौँ। पुरै लकडाउनै बस्यौँ। हामी खुसी पनि भयौँ कि सरकारले यत्रो स्टेप लियो, लकडाउनमा राख्यो हामीलाई, हाम्रो सेफ्टीको लागि गर्यो भनेर। अब अहिले यति सानो देशमा, यति थोरै पपुलेसन भएको देशमा पनि होइन, यो यत्रो लकडाउन हुँदा पनि सरकार कहाँनिर चुक्यो त डाक्टर साहब? यो के भयो त? एकदमै यसमा समस्या के रह्यो भने यो बिचमा जुन 3 महिना लकडाउन गर्यो, यो 3 महिना लकडाउन खास व्यवस्थापन राम्रो हुने हो भने गर्नै नपर्ने लकडाउन हो। तर लकडाउन भयो, त्यो समय हामीले पार गरिसक्यौँ। तर यता आएर मैले देखेको केही ठाउँमा जो मेजर सरकारले इनिसिएसन लिनुपर्ने ठाउँहरूमा सरकार चुकेको छ। जस्तै म भनौँ यहाँलाई, भारतमा विभिन्न औषधिहरूको प्रयोग भइराखेको छ। त्यो औषधिले 1/3 डेथ रेट घटाएको भन्ने रिसर्चबाट फाइन्डिङहरू भएका छन्। जस्तै तपाईँले रेमडेसिभिर भन्ने औषधि भारतमा व्यापक रूपमा प्रयोग भएको पाइयो। बङ्गलादेशले पनि त्यो औषधि प्रयोग गरेको पाइयो। पाकिस्तानले पनि प्रयोग गरेको पाइयो। त्यसै गरिकन तपाईँको टोसिले जोनाभ भन्ने अर्को औषधि पनि प्रयोग गरेको पाइयो। यो दुईटा औषधिको प्रयोगले तपाईँको डेथ टोललाई 1/3 घटाएको भनेर रिसर्चले प्रमाणित गरेको छ। तर हामी कहाँ चाहिँ यो रेमडेसिभिर भन्ने औषधि आउँदैन। जो म यसैको मलाई अचम्म लागेको कुरो यही हो, जसले 1/3 डेथ टोल घटाउन सक्छ, जसले मृत्युदरलाई घटाउन सक्छ, त्यो औषधि चाहिँ आएन। र त्यो हामीलाई भन्दा पहिला उहाँहरूलाई नै जानकारी हुन्छ, किनभने इन्टरनेसनल प्र्याक्टिस के छ। रेमडेसिभिरको त्यो औषधिको प्रयोगले कुन देशमा प्रयोग भएको छ र त्यो औषधिको प्रयोगले डेथ टोललाई, जुन मृत्युको दर छ, त्यो मृत्युको दरलाई कसरी घटाएको छ भन्ने कुरो सम्भवतः सरकारमा बस्ने स्वास्थ्य मन्त्रालयका सबै अधिकारीहरूलाई, पदाधिकारीजीहरूलाई थाहा नहुने भन्ने प्रश्न होइन। थाहा हुँदै उहाँहरूले त्यो औषधि नेपालमा आउन दिनु भएन। त्यो औषधि अहिले नेपालमा पाइँदैन। तर डाक्टरहरूलाई पनि, मेडिकल पर्सनहरूलाई पनि कोभिड त लागेको छ होइन, र अरू पहुँचवालालाई पनि लागेको छ। ती सबैले त्यो औषधि ब्ल्याक मार्केट मार्फत महँगो तिरेर ल्याएर औषधि उपचार गरेका छन् र उनीहरू ठिक पनि भएका छन्। यहाँ हाम्रै नेपालमा यो औषधि, मेरो आग्रह के हो, मेरो विमति सरकारसँग, मेरो विमति सरकार चुकेकोमा, मेरो विमति केमा हो भने, जब ती छिमेकी भारतले अभ्यास गरेको र डेथ टोल 1/3 डेथ टोल, 1/3 डेथ टोल चाहिँ यसले घटाउँछ भनेर प्रमाणित भएको त्यो औषधि नेपालमा किन आउन दिइएन? किन रोकियो? किन ल्याइएन? बङ्गलादेशमा प्रयोग भयो त्यही औषधि, त्यसले डेथ टोल घटाएको छ। त्यो औषधि नेपालमा किन आएन? किन ल्याउन दिइएन? यो कुरो हामीलाई भन्दा पहिला बेसी जानकारी सरकारमा बस्ने पदाधिकारीलाई हुन्छ, अथवा विशेषज्ञ समूह भनेर जो गठन गरेको छ उहाँहरूलाई थाहा हुन्छ कुन औषधि पाकिस्तानले प्रयोग गरिरहेको छ र डेथ टोललाई घटाएको छ, हिन्दुस्तानले केमा घटाएको छ, कसरी प्रयोग गरिराखेको छ। त्यो कुरो हामीले हाम्रो आफ्नो औषधि विकास नगरन्जेल हामीले अर्काले गरेका गुड प्र्याक्टिसेसहरू जसले मृत्युदरलाई घटाउन सक्छ, त्यस्ता औषधिहरू किन आउन नदिएको भन्ने मेरो प्रश्न सरकारलाई के हो भने, यो गरेर 100 जना हाम्रो मृत्युवरण भएको छ, 100 चान्सुनको, त्यो चाहिँ त्यति सानामा झर्थ्यो कि? यदि यो औषधि हामीले सहज रूपमा नेपालको मार्केटमा एभाइलेबल हुने स्थिति भइदिएको भएदेखि, तर नेपालको मार्केटलाई कन्ट्रोल कसले गर्छ त भन्दाखेरि सरकारले गर्छ। सरकारले
दिएको लिस्ट अनुसारको औषधि मात्रै ल्याउन पाइन्छ, अरू औषधि नेपालमा ल्याउन पाइँदैन। त्यसैले सरकारले मोनोपोली सिन्डिकेट लागू गर्यो आफैले र जनताको जीवनमाथि खेलवाड गर्ने कुरो, उसलाई इन्फर्मेसन हुँदाहुँदै यदि यो औषधि उपयोगी हो र नेपालमा पनि त्यो औषधिले राम्रो काम गरेछ, रिजल्ट राम्रो दिएछ र बिरामीहरू निको भएर गएका छन्, फर्केका छन् भने त्यो औषधि नेपालमा ल्याउन किन नदिएको, यसलाई सहज बाटो किन नखोलेको। र आज 3 महिना 4 महिना चैतदेखि हामी लकडाउनमा छौँ, आज साउन सकियो। यस्तो अवस्थामा यो 4 महिनासम्म छिमेकी मित्रराष्ट्रहरूले अभ्यास गरेको, ठुल्ठुला अमेरिकाले पनि अभ्यास गरेको यो औषधि अमेरिकाले पनि प्रयोग गर्दो रहेछ। यस्तो औषधि किन नेपालमा आउन दिइएन? त्यसैले म सरकारको यो जुन मोनोपोली मार्केट र जनताप्रतिको अनुत्तरदायी इरिस्पोन्सिबल गभर्मेन्ट, यसबाट यो इरिस्पोन्सिबिलिटीको हद हो। औषधि ल्याएर औषधि नै गर्न नदिकन उपचार नै हुँदैन भनेर, औषधि यसको बनेको छैन भनेर, हो यसैको औषधि त छैन, तर सपोर्टिङ लाइफ सेभिङ ड्रग त यो हो रहेछ नि त, यसले त लाइफ त सेभ गर्दो रहेछ नि त। कमसेकम 33 जना मान्छेको 100 जना डेथ टोलमा 33 जनाको परिवारलाई खुसी दिन सक्दाखेरि पनि त त्यो ह्याप्पिनेस पनि त हुन्थ्यो नि त, तर त्यो त सरकारले गरेन। त्यसैले मेरो पहिलो विमति सरकारसँग के हो भने यो लाइफ सेभिङ ड्रगलाई तपाईँले किन कन्ट्रोल गरेर राख्नुभयो, किन ल्याउन दिनु भएन? तपाईँ नेपाली जनताको जीवन प्यारो हुनुपर्ने होइन यो सरकारलाई, जनताबाट निर्वाचित सरकार हो यो। त्यसैले मेरो गुनासो, मेरो विरोध र यो कुरो कसैले भन्दैन। फेरि यहाँ अचम्मको देश हो यो अचम्मको देश हो। हेर्नुहोस्, सही कुरो यहाँ कसैले गर्दैन। मदन भण्डारी मारिए, मदन भण्डारी मार्ने अमर लामा भन्ने ड्राइभर जिउँदै थियो कति वर्षसम्म, पछि कसैले मारिदियो र उसको श्रीमती अहिले पनि जिउँदैछ, उसले पक्कै पनि यसरी मर्यो भन्ने उसको श्रीमती मार्फत थाहा हुन्छ। वीरेन्द्रको वंशनाश भयो, सबैलाई थाहा छ त्यो। त्यतिखेरको प्रधानमन्त्रीदेखि लिएर सबैलाई, त्यो जुन किचन क्याबिनेट हो यिनीहरूको, त्यो सबैलाई थाहा छ, तर कसैले पनि ट्रुथ बाहिर ल्याउँदैन। यो अचम्मको देश हो। हेर्नुहोस्, त्यस्तै आज भट्टाभट्टी कोभिडले मान्छे मरिरहेका छन्, सरकार ती भारतमा प्र्याक्टिस भएको कुरो नेपालमा ल्याउँदैन। प्रतिबन्ध छ औषधि र अब ल्याउनुपर्छ भनेर भने मैले एका दुक्का कतैबाट सुनेको छु। यति इरिस्पोन्सिबिलिटी गभर्मेन्टले किन देखायो भन्ने मेरो प्रति प्रश्न। त्यसै गरिकन औषधि ल्याएन। आज भ्याक्सिन त बनिएको छ नि त, रुसले भ्याक्सिन बनायो, अरू देश भ्याक्सिन तर रुसको भ्याक्सिन त सर प्र्याक्टिसमा आउँदैछ भन्ने कुरा छ। आउँदैछ हो, त्यो त अब यस्तो अवस्थामा भारत बनाउने 4-5वटा भ्याक्सिनको लाइनमा भारत पनि हिजै प्रधानमन्त्रीले उद्घोष पनि गर्नुभयो केही दिनमा हामी भ्याक्सिन ल्याउँदैछौँ भनेर। यसै गरिकन संसारभरि भ्याक्सिनको प्रयोग भइसक्दाखेरि अब त तछाड हुन्छ भ्याक्सिन त, किनकि एउटाले फर्मुला त डेभलप गरिसक्यो रुसले, त्यो फर्मुला त अरूले पनि चोरचार गर्छन्, हेर्छन् अहिले दुनियाँमा। चीनले पनि अब डेभलप गर्ला, इङ्ल्यान्डले गर्ला, अमेरिकाले गर्ला। त्यो भ्याक्सिन ल्याउनतिर नेपालको तम तयारी खोइ, हाम्रो तयारी खोइ। तर अमेरिका त अगेन्स्टमा छ क्यारे सर यो भ्याक्सिनको लागि। त्यो राजनीति होला, त्यो चाहिँ राजनीति होला। तर भ्याक्सिन त त्यो त शुद्ध मेडिकल, त्यसको क्लिनिकल इम्पोर्टेन्स छ। केही नहुँदा केही भएको राम्रो भनेर सबैले प्र्याक्टिस गर्छ एकदमै। त्यसैले रुसले त्यत्तिकै भनेको छैन र खर्बौँको बिक्री पनि भइसकेको छ। रुसले आफूले त्यो उसले डिल गरिसकेको छ खर्बौँ रुपियाँको। अब आउला कि सर उच्च स्तरीय वार्ता भयो हिजो प्रधानमन्त्रीले इन्डिपेन्डेन्स डेमा, एक्ज्याक्टली वार्ता भयो के होला कि अब हो यो तत्परता। औषधि ल्याउन नदिएर तपाईँले केही डेथटोल बढ्यो, अब तत्कालै ल्याउनुहोस् र भ्याक्सिनलाई तुरुन्तै। अब कुन देशले भ्याक्सिन तयार गर्छ? ल है म किन्छु भनेर सिग्नल दिनुहोस् इन्टरनेसनल कम्युनिटीलाई, हामी भ्याक्सिन किन्छौँ, तुरुन्तै भ्याक्सिन किन्छौँ, कसले बेच्न सक्छ भनेर भ्याक्सिन बनाउनेलाई इन्करेज गर्नुहोस्, ताकि अब मलाई पैसा आउँछ भनेर त रुस पनि अगाडि बढ्ला। थुप्रै देशको माग छ, ल बनाउनु पर्यो भनेर एउटा एक्साइटमेन्ट, एउटा मोटिभेसन, म्यानुफ्याक्चरको मोटिभेसन। म्यानुफ्याक्चररलाई त पैसा नै चाहियो हो, उसले त बेच्छ नि। त्यसैले यो सिग्नल हामीले थ्रो गर्नलाई, हामीले इमिडिएट भ्याक्सिन हामी किन्छौँ भनेर इन्टरनेसनल कम्युनिटीलाई हामीले मेसेज नदिकन हुँदैन। त्यसले एउटा कन्फिडेन्स पनि बिल्डअप गर्छ नेपालीहरूमा। त्यसैले तत्काल भारत लगायतका देशहरूमा प्र्याक्टिस भएका औषधिहरू, बङ्गलादेशमा, पाकिस्तानमा प्र्याक्टिस भएका औषधिहरूलाई नेपालमा ल्याउन दिनुहोस् तुरुन्तै। तपाईँले हिजो ल्याउन नदिएर भयङ्कर गल्ती गर्नुभएको छ। भ्याक्सिनमा त्यो गल्ती नगर्नुहोस् र भ्याक्सिनमा तुरुन्तै तपाईँले कसले भ्याक्सिन बनाउँछन् नेपालको कन्टेक्स्टलाई हेरेर भ्याक्सिन किन्ने
घोषणा गर्नुहोस् र यसलाई तत्परता देखाउनुहोस् भन्ने मेरो आग्रह हो। त्यस्तै तपाईँले अस्पताल डिसफङ्सनल गराइदिनु भयो। सरकारले अस्पतालहरू डिसफङ्सनल गराए कसरी भने कोभिडको बिरामी आएपछि, कोरोना भाइरसको बिरामी आइसकेपछि अस्पताल एउटा केस भेटियो भने अस्पताल सिल, डाक्टर भागाभाग। यस्तो पनि काहीँ हुन्छ? बिरामी अस्पताल जाँदा डाक्टर भाग्ने? रोगै यस्तो छ डाक्टर साहब। पढ्न विद्यार्थी आउँदाखेरि कलेज बन्द गरेर शिक्षक भाग्ने? रोग पनि त हेर्नुपर्ने डाक्टर साहब। त्यसैले यो फ्यान्टास्टिक कुरो नेपालमा के भयो भने अस्पतालमा उपचार हुनुपर्छ। अस्पताल सिल गर्ने होइन, अस्पतालले उपचार गर्ने हो। प्रिकसन मेजर्सहरू छन्, ती मेजर्सहरू अपनाएर उपचार गर्नुपर्ने ठाउँमा तपाईँले ब्लन्डर के गर्नुभयो? एउटा केस देखिन्छ, फलानु अस्पताल बन्द, लकडाउन, सिज, सिल्ड, अर्को अस्पताल सिल्ड। तपाईँ यो सरकारले प्राइभेट सेक्टरसँग पटक्कै कन्फिडेन्समा लिएर काम गर्न सकेन। निजी अस्पतालहरू आज बन्द छन्। यत्रा अस्पतालहरू छन्, यत्रा बेड्सहरू छन्, यत्रो भेन्टिलेटर छ। हामीसँग भेन्टिलेटरको पेसेन्ट अहिले पनि धेरै छैन। तर निजी क्षेत्र सरकारसँग काँधमा काँध मिलाएर काम गर्न सक्ने स्थिति तपाईको असक्षमता हो। यो स्वास्थ्य मन्त्रीको असक्षमता हो यो कि निजी अस्पतालहरूले तपाईँलाई कोअपरेट गर्न सकेनन्, किन ती व्यवसायिक हुन्, ती उपचार गर्न चाहन्छन्। तपाईँले जुन टेरर तयार गर्नुभएको छ त्यो टेररले निजी क्षेत्र तपाईँ नजिक आउन चाहेन। तपाईँको अर्को ब्लन्डर, स्वास्थ्य मन्त्रालयको अर्को ब्लन्डर, यो रोग नयाँ हो तर चीनमा त हामीभन्दा पहिला आएको हो नि त, अरू केही देशमा हामीभन्दा पहिला गएको हो नि त। त्यहाँको गुड प्र्याक्टिसेसहरू, त्यहाँका डाक्टरले गरेका गुड प्र्याक्टिसेसहरू हामीले हाम्रा यहाँका प्रोफेसनलहरूलाई सेयर गर्नुपर्ने होइन? हामीले ट्रेनिङ मार्फत ती कुराहरू गर्नुपर्ने होइन? तपाईँले कुन चाहिँ कसलाई ट्रेन गर्नुभयो? कोभिडको बिरामी आयो भने, कोरोना भाइरसबाट ग्रस्त भएको रोगी आयो भने कसरी ट्रिट गर्ने, ब्लड थिनर कसरी दिने, कुन क्वान्टिटीमा दिने होइन, कुन टोसिली जुनाब प्रयोग गर्ने अथवा डेक्सामेथासोन प्रयोग गर्ने अथवा कुन के प्रयोग गर्ने हो, त्यसको प्रयोग कसरी हुनसक्छ, बिरामी कसरी सेफ हुनसक्छ, लाइफ सेभिङ ड्रग्सहरूको युज गर्दाखेरि के प्रिकसन अपनाउनुपर्छ, कसरी गर्नु, तपाईँले एक्सपिरियन्स सेयरिङ गर्नु पर्दैन? तपाईँले अस्पतालमा डाक्टरलाई ट्रेनिङ दिनु पर्दैन? एक्सपिरियन्स सेयरिङको प्रोग्राम राख्नु पर्दैन? तपाईँले के गरिदिनु भयो? एक्लै हिँड्नुभयो, लुकी एक्लै हिँड्नुभयो र जनतालाई लकडाउन घरभित्र थुन्नुभयो। अस्पताल लक गर्नुभयो, सिल गर्नुभयो, डाक्टरलाई घरभित्र थुन्नुभयो, मेडिकल प्रोफेसनललाई घरभित्र राख्नुभयो। तपाईँले गरेको यो अर्को ब्लन्डर हो, अब नगर्नुहोस्। यो ब्लन्डर अब नगर्नुहोस्। त्यसै गरिकन तपाईँका क्वारेन्टाइनहरू खत्तम भए। हुल्काहुल मान्छे 4-5 लाख मान्छे भारतबाट पैदल आए। एक पैसा नलिकन क्वारेन्टाइनमा 14 दिन हामीले 5 लाख मान्छेलाई राख्ने क्षमता नेपालले राख्छ। मेचीदेखि महाकालीसम्मका जुन हाम्रा तराईका ओपन बोर्डर छ, यो ओपन बोर्डर मार्फत मान्छेहरू हिँडेर आउँछन्, त्यो स्वाभाविकै हो। अप्ठ्यारोमा आफ्नो देश, आफ्नो परिवार मान्छेले सम्झिन्छ, त्यो अत्यन्तै स्वाभाविक हो। तर उसलाई राम्रो ओछ्यान, राम्रो खाना, ती वाइफाईको व्यवस्था, बाथरुमको उचित प्रबन्ध, त्यहाँ हेल्थ वर्करको व्यवस्था, हेल्थ प्रोफेसनलहरूको व्यवस्था गरिदिएको भए 5 लाख चान्चुन जो 5 लाख मान्छे आए तिनलाई 14 दिन क्वारेन्टाइन राख्दाखेरि आज नेपालमा हामी कोभिड फ्री कन्ट्री हुन पाउँथ्यौँ। तर हामीले गर्यौँ के? मुनाफाको लागि, कमिसनको लागि। तपाईँले पहिला केही लो क्वालिटीका सामानहरू किनेर ल्याउनु भयो, अलिकति कमिसन आयो। रियल काम गर्न त तपाईँले कमिसन खान पाउनुहुन्थेन। त्यसैले केही दिन कमिसनको लागि तपाईँहरूले काम गर्नुभयो। बाँकी मान्छे क्वारेन्टाइनमा बस्नुपर्छ भनेर रातारात भागेर घर पुगे। भारतबाट सोझै नेपालको गाउँमा कोरोना पुग्यो। गाउँका मान्छे काठमाडौँ आए, काठमाडौँ पुरे। एक्ज्याक्टली। अनि गाउँबाट मान्छे काठमाडौँमा, जति क्राइसिस हुन्छ सहरमा अर्बनाइजेसन बढ्छ, मान्छेको कन्सन्ट्रेसन सहरमा हुन्छ। प्रत्येक कन्फ्लिक्ट पछाडि, प्रत्येक क्राइसिस पछाडि पपुलेसन सहरको बढ्छ। त्यो स्वाभाविकै हो। पपुलेसन बढ्यो, फलस्वरूप आज काठमाडौँ पनि एउटा सफर हुने स्थिति छ। त्यसैले क्वारेन्टाइनलाई तपाईँले अत्यन्तै अव्यवस्थित छोड्नुभयो। त्यसमा नाफाघाटाको हिसाब हेर्नुभयो। तपाईँले 5 लाख मानिसलाई व्यवस्थापन गर्न नसक्ने सरकार हो यो। 3 करोडलाई व्यवस्थापन गर्छु भनेर भोट माग्यो, चुनाव जित्यो, तर 5 लाख मान्छेलाई 14 दिन खाना खुवाउन सकेन। म आग्रह गर्न चाहन्छु, तपाईँको 1 पैसा खर्च नभइकन, 1 पैसा खर्च नभइकन 5 लाख मान्छेलाई हामी क्वारेन्टाइनमा राख्न सक्थ्यौँ। तपाईँको 1 पैसा सरकारको खर्च हुँदैन थियो। हामी कहाँ धनाढ्य मानिसहरू छन्। फोर्ब्सले नाम निकालेका विनोदजी हुनुहुन्छ, हामी कहाँ असाध्यै धनी महतोजी हुनुहुन्छ,
पशुपति शमशेरसँग असाध्यै ठुलो सम्पत्ति छ, राजा ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रसँग ठुलो सम्पत्ति छ। ल 5 लाख मान्छेलाई 10 दिन एउटाले खुवाऊ 5 दिन अर्काले खुवाऊ बन्दोबस्त गर भनेर भनिदिएको भएदेखि सम्भवतः यिनीहरूले खुवाउँथे, तपाईँको 1 पैसा तपाईँको सरकारको राज्य कोषबाट खर्च हुँदैन थियो। वाइफाई फ्री हुन्थ्यो। यतिका वाइफाईका कम्पनीहरू छन्। ल 14 दिन तिमी वाइफाई त्यहाँ फ्री गरिदेऊ भने भएदेखि वाइफाई भएपछि मान्छेले मोबाइल चलाएर बस्थे, त्यहाँ उनको टाइम पास हुन्थ्यो। तर तपाईँ तराईबाट आएका इन्डियाबाट आएका जो मानिसहरू छन् ती मानिसहरू क्वारेन्टाइनमा राख्छ भनेर क्वारेन्टाइनलाई तपाईँले हेल बनाइदिनु भयो। हेल त्यसलाई जुन मान्छे सम्झिँदाखेरि आतंकित हुने भयो त्यो क्वारेन्टाइन, फलस्वरूप मान्छे भागेर सोझै गाउँ पुग्यो, क्वारेन्टाइनमा बस्न चाहेन। तपाईँले आज तपाईँका इनिफिसियन्सीले, तपाईँको गैरजिम्मेवारीपनले, सरकारको नालायकीपनले 5 लाख मान्छेलाई व्यवस्थापन गर्न नसक्ने सरकार 3 लाखलाई व्यवस्थापन गर्छु भनेर ढाँट्यो र 5 लाख मान्छेलाई व्यवस्थापन गर्न सकेन। आज ती मान्छेहरू इन्डियाबाट कोभिड लिएर गाउँका पहाडमा पुगे र ती फर्केर काठमाडौँ आए, अन्यत्र ठाउँमा गएका छन्। तिनीबाट आज कोरोना भाइरस सरेको छ, किनकि नेपालमा उत्पत्ति भएको रोग होइन यो हाम्रो माइग्रेन्ट डिजिज हो। ल्याउने हो अर्काले कतैबाट, इन्डियाबाट कि आउनु पर्यो कि विदेशबाट आउनु पर्यो। हामीले हवाईजहाजबाट आउनेलाई त अलिकति व्यवस्थापन गऱ्यौँ होला, तर त्यसमा पनि रुबीजी त्यसमा पनि आर्थिक चलखेल छ। होल्डिङ सेन्टर भनेर करोडौँ रुपियाँ हामीले नेपालीको फन्डलाई मिसयुज गरेका छौँ होल्डिङ सेन्टर राखेर, जबकि त्यो होल्डिङ सेन्टरहरू भनेर खोलिएको, सरकारले पैसा दिन्छ त्यो होल्डिङ सेन्टरलाई, तर त्यहाँ मान्छे छैनन्, तर पैसा चाहिँ दिएको छ सरकारले। सरकारले वेलफेयर फन्ड किन युटिलाइज गरेर छैन? एक्ज्याक्टली, म यो तपाईँले उठाएको कुरोमा म आउँछु। त्यसै गरिकन म एउटा अर्को आग्रह गर्न चाहन्छु कि 5 लाख मानिसलाई तपाईँले बन्दोबस्त गर्न सक्नु भएन। फलस्वरूप आज के भयो त, 5 लाखको कुरो मात्रै भएन, यहाँ कोरोनाको मात्रै कुरो भएन, त्यसले हामीलाई पारेको इकोनोमिक फाइनेन्सियल असर हेर्नुहोस्। अब आज देश फेरि पनि होइन एक किसिमले लकडाउनमा हामी फेरि पनि जानु पर्यो र आज कन्फिडेन्स अत्यन्तै लुज भएको छ। जतिखेर कोरोनाको केसहरू बढेका छन् त्यतिखेर कन्फिडेन्स भने घटेको छ, तर मान्छेको बाध्यता छ, मोमेन्ट नगरिकन सुख छैन। यसले अर्को असर गर्यो। त्यसै गरिकन पिसिआर टेस्टमा तपाईँले सही काम गर्नुभएको छैन। पिसिआर टेस्ट सामन्तीहरूको घरमा गएर तपाईँले पिसिआर टेस्ट गर्नुभएको छ। पावरफुल तपाईँको फ्युडल्सहरूको घरमा, सामन्तहरूको घरमा, चाहे त्यो नेपाली काङ्ग्रेसको नेता होस् चाहे नेपाल कम्युनिस्ट पार्टीको नेता होस्, घरमा नेताको घरमा गएर तपाईँले पिसिआर टेस्टिङ गर्नुभएको छ। त्यो पिसिआर भनेको कसको पैसाले खर्च हुन्छ? त्यो पैसा कसको हो? नेपाली जनताको। नेपाली जनताको ट्याक्स तपाईँले क्राइसिसमा पनि ब्युरोक्रेट्सको घरमा प्रयोग गर्ने, पोलिटिसियनहरूको घरमा प्रयोग गर्ने, त्यो पाउनुहुन्छ। जनताको टेस्ट गर्नु पर्दैन, जनतालाई त टेस्ट नै छैन। तपाईँ ठुल्ठुला नेताको मा निस्केको कोरोना भाइरस जब त्यहाँ निस्किन्छ, उनीहरूको नजिकका मान्छेहरूमा निस्किन्छ, त्यसपछि तपाईँ आम नागरिकलाई ल भित्र बस भनेर लकडाउन सुरु गरिदिनुहुन्छ। यो फेयर हो? यो फेयर हुन्छ? त्यसैले तपाईँको आज पनि तपाईँ सच्याउनुहोस् भन्न खोजेको पिसिआर टेस्टिङमा जुन तपाईँले बायसनेस देखाउनु भएको छ, फ्युडल्सहरूलाई, सामन्तीहरूलाई घरमा गएर टेस्ट गर्ने र जनता जो सफर छ त्यो सफरहरू चाहिँ तपाईँ रोएरै मर्नुपर्ने जुन स्थिति छ त्यसको अन्त्य गर्नुहोस् भन्न मात्र मैले खोजेको हो। तपाईँले साइकोलोजिकल काउन्सिलिङ गर्न सक्नु भएन, जनतालाई एजुकेट गर्न सक्नु भएन। मास्क बिना नहिँडौँ भनेर, मलाई बाहेक अरू सबैलाई रोग लागेको छ भनेर थिङ्किङ एउटा त्यो जगाउन सकेको भएदेखि मान्छेले हातमा पन्जा लाउँथ्यो होला, मास्क लगाउँथ्यो होला, आफ्नो काममा जान्थ्यो, सेनिटाइज प्रयोग गर्थ्यो होला। तपाईँले त्यो गर्न सक्नु भएन। सारा साइकोसोसल काउन्सिलरहरूको कहीँ काम छैन, मेडिकल पर्सनहरूको कहीँ काम छैन। यतिका स्टुडेन्टहरू छन्, तपाईँका मेडिसिनका स्टुडेन्ट छन्, नर्सेसहरू छन्, एचएहरू छन्, होइन, प्रिभेन्टिभ मेडिसिनमा काम गर्ने थुप्रै प्रोफेसनलहरू छन्, हामीसँग एक्सपर्टहरू छन्, कम्युनिकेबल डिजिजमा काम गर्ने अरू एक्सपर्टहरू छन्। ती सबै एक्सपर्टलाई तपाईँले बेरोजगार पार्नुभयो। तिनलाई काउन्सिलरको रूपमा, भलन्टियरको रूपमा, मोटिभेटरको रूपमा जुन एजुकेट गर्नु पर्थ्यो जनतालाई गाउँमा गएर, घरमा गएर तपाईँले काठमाडौँमै गर्न सक्नु भएको छैन। बाहिर कहाँ भन्नुहुन्छ, कहाँ म एक्सपेक्ट गर्छु? त्यसैले तपाईँले जुन पिपुललाई मोबिलाइजेसन गर्ने जुन क्षमता तपाईँले राख्नु पर्थ्यो, हेर्नुहोस्, क्षमता अप्ठ्यारोमा देखाउने हो। सजिलोमा त जसले पनि रुल गर्छ, जसले पनि शासन गर्छ। शासन गर्ने त्यो शासक उत्तम शासक हुन्छ
उत्तम रुल हुन्छ, त्यसको अन्डरमा बसेर शासित हुन मान्छेलाई रहर लाग्छ, जसले क्राइसिसमा सोलुसन दिन सक्छ। तर यो सोलुसन नेपाली जनताले यस्तो सोलुसन खोज्या होइनन्। त्यसैले तपाईँ चाहे त्यो कलेजहरू बन्द गर्नुभयो, मेडिकल साइन्स पढ्ने कलेजहरू बन्द भए, विद्यार्थीहरू सबै घरमा छन्, नर्सेसहरू घरमा राख्नुभयो तपाईँले, तिनले काहीँ पनि रोल, तिनको भूमिका काहीँ पनि देखिएन। यो मेडिसिनतिरको कुरो मैले गरेँ। त्यसै गरिकन तपाईँले सरकारको कहाँनिर चुक्यो त, सरकार किन पपुलर हुन सकेन भन्ने कुरो बिहान एकजनाले मलाई सोध्दै थिए कम्युनिकेसनकै क्रममा। मनमोहनजीको सरकार 9 महिना मात्रै टिक्यो, तर त्यो बडो पपुलर थियो, अल्पमतको थियो। यो बहुमतको सरकार 25-30 वर्ष पछाडि त्यो मौका कम्युनिस्ट पार्टीले प्राप्त गरेको छ। नेता तिनै छन्। मनमोहनको क्याबिनेटमा अहिलेकै यिनै प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर लगभग 25-30 वर्ष पछाडि त्यो अवसर नेपाली जनताले पुरै अवसरका साथ यो सरकारलाई दिए। तर यो सरकार पपुलर किन हुन सकेन त भनेर मलाई एकजनाले प्रश्न गर्नुभएको थियो। मैले भनेको थिएँ यो सरकार लिन मात्रै जान्दछ, दिन जान्दैन। यो लिने सरकार हो। जनतासँग लिन मात्रै खोजेर हुँदैन, दिन जान्नुपर्छ। तपाईँले यस्तो अप्ठ्यारोमा जनता 3 महिना 4 महिनादेखि तपाईँले लकडाउनमा राख्नु भएको छ। न तपाईँले चलाएको इलेक्ट्रिसिटी सरकारले चलाएको, 1 पैसा तपाईँले छुट दिनुभएको छैन, पेनाल्टी हान्नु भएको छ। पेट्रोलमा 22 रुपियाँ पर्ने पेट्रोल भाउ बढाउँदा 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 110 रुपियाँसम्म बेच्नुहुन्छ तपाईँ। कहाँनिर तपाईँलाई राहत दिनुभयो? इलेक्ट्रिसिटीमा कहाँनिर तपाईँले राहत दिनुभयो? जनताको सम्पत्ति थियो त्यो। अप्ठ्यारोमा चाहे त्यो उद्योग होस्, चाहे गृहस्थको लागि उपभोग भएको बिजुली होस्, कहीँ तपाईँले राहत दिन सक्नु भएन। टेलिफोन तपाईँले चलाउनु भएको छ, टेलिफोन कम्पनी सरकारले चलाउँछ। कहाँनिर राहत दिएको छ नेपाली जनतालाई? कहाँनिर हाम्रो सेयर छ? मैले 1 महिना चलाएँ तर मलाई पैसा लागेन। कुन चाहिँ जनताले भन्न पायो त? एरोप्लेन तपाईँ चलाउनुहुन्छ, नेपाली जनताको ट्याक्स अथाह किसिमले खर्च गरेर तपाईँले प्लेन चलाउनु भएको छ, नेपाल एयरलाइन्स। तर नेपाली जनताले 5 गुणा बढी, बाहिरबाट आउनेले 5 गुणा बढी पैसा तिरेर नेपाल एयरलाइन्सले ल्याएको छ। 5 टाइम्स बढी पैसा तिरेर तपाईँले कहाँनिर नेपाली जनतालाई राहत दिनुभयो? त्यसैले तपाईँ लिन मात्रै जान्ने, दिन कहिल्यै नजान्ने सरकार भएपछि त स्वाभाविक रूपमा पपुल्यारिटी त तपाईँको कम हुन्छ नि। त्यति मात्रै होइन, तपाईँले ट्याक्स यस्तो अप्ठ्यारोमा तपाईँले ट्याक्स लिनुभयो। यदि अदालतले स्टे अर्डर नदिएको भएदेखि, नर्मल भएको 1 महिना पछि मात्र ट्याक्स तिर्नुपर्छ भनेर नभनेको भएदेखि सरकारले एउटा व्यक्तिको विरुद्ध सरकार लागिसकेपछि, स्टेट लागिसकेपछि व्यक्तिको केही पनि लाग्दैन, तोम शरणम हुनैपर्छ हो। यतिखेर सरकारले ट्याक्सिङको कुरा गर्यो र ट्याक्स तिर भनेर खोल्यो। मलाई ट्याक्सिङ भने चाहिँ कस्तो लाग्छ भने हाँसलाई फिदर त्यसको प्वाख निकाले जस्तो लाग्छ मलाई। निकाल्न त हाँस प्रत्येक एकचोटि त्यसको जिउँदै हाँसलाई एउटा प्वाख निकाल्नुहोस्, एकचोटि कराउँछ, त्यसले हिसिङ साउन्ड निकाल्छ कि दुख्छ नि, अर्को प्वाख निकाल्नुहोस्। र यो अहिले नेपाल सरकारको पोलिसी के हो भने नाङ्गै पार्ने हो, जनतालाई बाँच्न दिने हो, तर सबै प्वाख निकाल्ने। मोर फिदर्स विथ लेस हिसिङ, उसले कम कराओस् तर बढीभन्दा बढी फिदर, बढीभन्दा बढी प्वाख उसले निकाल्न चाहिरहेको छ। भनेपछि एक किसिमले सरकारले टर्चर दिइरहेछ। एक्ज्याक्टली। ट्याक्सिङ भनेको नेपालको कन्टेक्स्टमा एक फिदर निकाल्ने हो र त्यो सबै प्वाखहरू निकालिसकेपछि हाँस त बाँच्छ नि। अनिखेरि भन्छ आहा मलाई मुक्ति दियो यो मान्छेले भनेर। त्यो एउटा कल्पना गर्नुहोस् न तपाईँ, प्वाख बिनाको हाँस कस्तो हुन्छ? नेपाली जनता त्यसै गरेर टोलरेट गराउने। त्यसैले यो ट्याक्सिङ भनेको यस्तो गाह्रो चिज हो, कमाइ छैन नेपालको। म यहाँलाई निवेदन गरौँ, नेपालको जिडिपी 30 खर्बको छ चान्चुन। अनि हामीले रेभिन्यूबाट कति उठाउँछौँ ट्याक्सबाट भन्दा 9 खर्ब जति पैसा उठ्दो रहेछ हाम्रो ट्याक्सबाट, जसको जिडिपी 30 खर्ब छ। 1/3 तपाईँ टोटल इकोनोमिक एक्टिभिटीको 1/3 त तपाईँ ट्याक्स लिनुहुन्छ भनेपछि तपाईँले 1000 कमाउनु भयो भने तपाईँले 650 चान्चुन तपाईँसँग बाँकी रहन्छ, 450 जति तपाईँले ट्याक्स तिर्नुपर्छ। 1/3 त तपाईँको ट्याक्समा जान्छ। त्यति मात्रै होइन, तपाईँले इन्टरनल डेट पनि उठाउनुहुन्छ, आन्तरिक ऋण उठाउनुहुन्छ। आन्तरिक ऋण भनेको जनताको पैसा सरकारले खिच्ने हो,
सोझो भाषामा मैले बिहेभियरल इकोनोमिक्सको कुरा गरेको, कुनै टेक्निकल कुरो छैन। आन्तरिक ऋण भनेको जनताको पैसा सरकारले लिने हो। 2 खर्ब चान्चुन तपाईँ प्रत्येक वर्ष जनताको पैसा लिनुहुन्छ। जनतासँग पैसा नभएपछि लिक्विडिटी भएन, इन्भेस्टमेन्ट हुँदैन, इन्भेस्टमेन्ट नभएपछि इम्प्लोइमेन्ट हुँदैन। तपाईँले गफ गरेर हुन्छ। अर्कोतिर तपाईँले विदेशी लोन लिनुभएको छ। विदेशी लोन लिँदा अहिले एउटाको भागमा, प्रत्येक नेपालीको भागमा 50,000 पर्छ। 30,000 थियो अघिल्लो वर्षसम्म, आज बढेर 50,000 भएको छ। यो 2-3 महिनामा तपाईँले असाध्यै धेरै लोन लिनुभएको छ। लोन लिएर सरकारी कर्मचारी, तपाईँका गाडी, नेताको गाडी, सरकारी कर्मचारी, गोठका गोठ मन्त्री, मङ्सिर पुष माघतिर कुकुरले जसरी बच्चा जन्माउँछ, अथाह बच्चाहरू हुन्छन्, त्यस्तै हामीसँग केन्द्रदेखि तपाईँको त्यो हेटौडासम्म सरकार छ, विराटनगरमा अर्को सरकार छ, त्यस्तै तपाईँको कपिलवस्तुमा अर्को सरकार छ। यी गोठका गोठ सरकार पाल्नलाई लोन लिएर गर्नुपर्ने स्थिति छ। त्यो पैसा चाहिँ अनिखेर कसले तिर्छ त? यो सरकार त आज छ, भोलि त छैन नि। पर्मानेन्ट होइन सरकार भनेको, जनताको इलेक्सनबाट आउने हुनेहरू। सरकार जनताको इलेक्सनबाट आउँछ। तर लोन त लाग्यो नि त, तपाईँले लोन त थोपरेर जानुभयो नि त नेपाली जनतालाई। त्यो लोन हामीले अर्काको खाएपछि नतिरेर सुख, हामीले लोन त पे ब्याक गर्नुपर्छ नि। तपाईँ 33% ट्याक्स लिनुहुन्छ। आन्तरिक ऋण अलिअलि भएको पैसा नै आन्तरिक ऋण भनेर सरकारले लिन्छ र त्यसले पनि नपुगेर फेरि बाहिर विदेशी ऋण पनि लिएर नेपाली जनतालाई पेल्नुहुन्छ। अनि नेपाली जनता धनी कहाँबाट हुने हो? त्यसैले म कहिले कहिले भन्छु, सोध्छु, यो अचम्मको देश रहेछ। यहाँ मान्छे रियालिटी बोल्दै बोल्दैनन् कि क्या हो? धनी कहाँबाट हुन्छन् मान्छे? 1/3 तपाईँले ट्याक्स तिर्नुहुन्छ, अनि आन्तरिक ऋण भनेर भएको पैसा पनि सरकारलाई बुझाउनुहुन्छ, अनि बाहिरबाट नि सरकारले पैसा लिन्छ र अनि तपाईँलाई लोन त्यो पनि तपाईँले तिर्नु पर्यो नि। त्यो पनि त 3 करोड नेपाली जनतालाई तिर्ने हो नि ढिलो चाँडो। त्यसैले यसरी गरेपछि, जनतालाई नाङ्गै पारिसकेपछि, मैले अघि नै हाँसको उदाहरण दिए कारण त्यही हो। अनि फुत्केर हिँडेपछि मैले ज्यान जोगाएँ भनेर तपाईँले भनेपछि हजुरको कुरामा सरकारले जति पनि निर्णय लिएको छ त्यो हरेक ठाउँबाट जनतालाई नै असर गर्ने निर्णय भयो यो सरकारको। एकदमै। त्यसैले मैले भने वेलफेयर फन्ड तपाईँले अघि नै प्रयोग गर्नुभएको थियो। वेलफेयर फन्ड कहीँ पनि प्रयोग भएको छैन। वेलफेयर फन्ड भनेर नेपालमा थुप्रै फन्डहरू छन्। वैदेशिक रोजगार कोष छ, विदेश जानलाई त्यहाँ पैसा जम्मा नगरिकन मान्छे विदेश जान पाउँदैन। ऋणधन गरेर गाउँमा साउसँग ल्याप्चे छाप लगाएर ल्याएको पैसा यहाँ सरकारलाई बुझाउनुपर्छ होइन। स्वरोजगार कोष भन्ने छ, सामाजिक सुरक्षा कोष भन्ने प्रधानमन्त्री आफैले तामझामका साथ सुरु गर्नुभएको छ, के किन गर्छु भनेर। यी सबैमा भएको पैसा तपाईँले आज जनतालाई त फिर्ता गर्नु भएको छैन नि। चाहे त्यो विदेशबाट आउने नेपाली होस्, चाहे देशभित्रको नेपाली होस्, कहीँ पनि फिर्ता गर्नु भएको छैन। स्कुल कलेज चलाउनु भएन। तपाईँले 90 लाख विद्यार्थीलाई आज 6 महिनादेखि बन्धक बनाएर राख्नु भएको छ। तपाईँसँग डिसिजन गर्ने 1 पैसाको क्षमता छैन। यस्तो मन्त्री तपाईँले पाल्नु भएको छ होइन। त्यसै गरिकन काम मन्त्रीहरूले अहिले रुबिजी मन्त्रीहरूले काम गर्ने बेला हो यो। 18 घण्टा काम गर्ने बेला हो यो एकदमै। तर प्रधानमन्त्री आफै 3-3 घण्टा 4-4 घण्टासम्म मन्त्रालयमा एउटा कुनै अमुक नेतासँग अनएन्डिङ मिनिङलेस डिस्कसन गरेर बस्नुहुन्छ। 70 वर्ष पुग्न लागेका मान्छेहरू मिनिङलेस डिस्कसन गरेर 3 घण्टा 4 घण्टासम्म बस्न सक्छन्। म अचम्म लाग्छ। त्यो प्रत्येक मिनेटको पैसा नेपाली जनताले तिरेको छ। उहाँलाई तलब दिया छ, प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई, उहाँहरूलाई घर दिया छ, महँगा गाडी दिया छ, तपाईँको महँगो बङ्गला दिया छ, औषधि दिया छ, सारा कुरो दिया छ। तर मन्त्रीहरूले, प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म गफ गरेर अपहरणमा संलग्न हुन्छन् सांसदहरू। मन्त्रीहरू 24 घण्टा गफ गरेर बस्छन्, गाली गरेर बस्छन्, काम गरेनन्। त्यसैले यहाँ प्रश्न उठ्नु पर्यो, तिमीलाई तलब दिएको काम गर्नको लागि हो, बसेर गफ गर्नको लागि होइन। तिमीले बिदा लिने सिस्टम यहाँ छैन। प्रधानमन्त्रीले बिदा लिनु पर्दैन, उहाँले वर्षको कति दिन बिदा पाउने हो? मन्त्रीहरूले बिदा लिने सिस्टम के हो हामीलाई थाहा हुनु पर्दैन? त्यसैले नेपालमा काम भएन, मन्त्रीहरूले काम गरेनन्। फलस्वरूप आज नेपाल कोभिडको कारणले सफर भयो भन्न मात्रै मैले खोजेको। योबाट देश मुक्त हुनुपर्छ। धन्यवाद डाक्टर साहब। धन्यवाद, नमस्कार। आज हामीले सरकार कहाँ कहाँ चुक्यो, सरकारले के गर्नु पर्थ्यो, यत्रो कोरोना भाइरसले गर्दा आज देश पुरै अस्तव्यस्त भएको बेलामा सरकारको रेस्पोन्सिबिलिटी कहाँ कहाँ थियो र सरकार कहाँ कहाँ एक्ज्याक्टली चुकेको छ, त्यो हाम्रा विश्लेषक प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेले आज हामी समक्ष राख्नुभयो। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।